यस वर्ष पनि सडकमै खाऊ सडकमै नाचौ सडकमै रमाऊ भन्ने नाराका साथ 18 सडक महोत्सव पोखराको लेकसाइडमा जारी छ। 3.5 किलोमिटर सडकमा सवारी साधन समेत निषेध गरी आयोजना गरिएको महोत्सवमा विदेशी पर्यटक त झुम्ने गरेका छन्। त्यसमाथि देशका विभिन्न जिल्ला तथा शहरबाट पनि नेपालीहरू पोखरा आइपुगेका छन्। पोखरा आसपासका स्थान साथै काठमाडौँ, चितवन, भैरवा, वीरगंज, विराटनगर र विभिन्न देशका पर्यटकहरूको समेत उल्लेख्य सहभागिता रहेको छ। महोत्सवमा खानाका अनगिन्तिक परिकारसँगै थरी थरीका सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको छ। महोत्सवमा विभिन्न खेलकुदका कार्यक्रम साथै साहसिक एवं मनोरञ्जनात्मक गतिविधि समेत प्रस्तुत गरिएको छ। यस पटक नेपालका दुई छिमेकी भारत र चीनका सांस्कृतिक कार्यक्रम समेत महोत्सवमा समावेश गरिएको छ। पहिलासम्म लेक साइडमा एउटा विदेशी पर्यटक गोराछालाहरू देख्न मुस्किल परिसकेको अवस्था थियो, अक्सिजन लगाइसकेको अवस्था थियो। यति महोत्सवले मात्रै गर्दा पनि अहिले धेरै विदेशी छालाहरू यहाँ देखिएका छन् र सँगसँगै हाम्रो छिमेकी मुलुक इन्डिया र बङ्गलादेशका पनि धेरै मात्रामा पर्यटकहरू हामीसामा अहिले हुनुहुन्छ। यसले गर्दा यो महोत्सव चाहिँ अहिले एउटा ब्रान्ड बनिसकेको छ कि नेपाल इङ्ग्लिस न्यु इयरको बेलामा पोखरामा जानुपर्छ, क्रिसमस सेलिब्रेसन गर्न, न्यु इयर सेलिब्रेसन गर्न पोखरामा जानुपर्छ भनिन्छ, जसले गर्दा नेपालको पर्यटकलाई धेरै टेवा दिएको छ। तर यति हुँदाहुँदै पनि राज्यबाट यो महोत्सवले चाहिँ राम्रो सम्बोधन पाएको छैन र अहिलेकै अवस्थामा भन्नुहुन्छ भने हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ फुड स्टल भनेर बाहिर खाना परिकारहरू पकाइएको छ, तर सँगसँगै राज्यले अहिले चाहिँ नो भेकल जोनलाई हामीले चाहिँ लास्ट इयरसम्म नो भेकल जोन गाडी चल्न दिएको थिएन, अहिले गाडी चले। आन्तरिक पर्यटकको चापका कारण लेकसाइडका करिब 500 होटेलका 25,000 बेड भरिभराउ भएको व्यवसायीहरूको भनाइरहेको छ। सडक महोत्सवले एउटा कोसी ढुङ्गा साबित त भएको छ नि, यो इङ्ग्लिस न्यु इयर र नेपाली न्यु इयर यी दुईवटा चाहिँ एउटा स्थापित चाहिँ महोत्सव र उत्सवको रूपमा पनि विकास भएका छन् र सँगसँगै यसले चाहिँ पोखरा मात्रै नभएर सिङ्गो नेपाललाई नै एउटा ब्रान्डिङ गर्नुपर्ने अवस्था हो। किनभने आजभन्दा विगत केही वर्ष पहिला न्यु इयर र क्रिसमस मनाउनलाई जुन इन्डियामा गोवामा जाने एउटा कल्चरको विकास भएको थियो, कमसेकम त्यसलाई त थ्याक्न सक्यो नि। यो राज्यले पनि प्राउड गर्नु गर्व गर्नुपर्ने ठाउँ त व्यवसायहरूले, सङ्घ संस्थाहरूले, यहाँको नागरिक, यहाँको सबै क्षेत्रले चाहिँ को सहयोगले बन्यायो भने त त्यसैले पनि आगामी दिनहरूमा चाहिँ अझै यसलाई वृहत बन्दै, अझै विभिन्न इभेन्टहरू थप्दै, अझै अझै यसलाई परिमार्जित गर्दै, सबैले अपनत्व गर्न गर्ने खालको चाहिँ वातावरण सिर्जना गर्दै अगाडि बढाउनु पर्छ। यही पुस 17 गतेसम्म चल्ने महोत्सवमा सडकमै रेस्टुरेन्ट चलाएर परिकार खुवाउनुका साथै बाल उद्यान सहित दोहोरी, लाइभ कन्सर्ट लगायतका कार्यक्रमहरू समेत राखिएकाले दर्शकहरूले मनोरञ्जन लिइरहेका छन्। अर्कोतर्फ ठूला तारे होटेलहरूले नयाँ वर्षलाई स्वागत गर्न होटेलमै विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा।